हेडलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। दर्शकबिन, पौष 12 गते जंगलमा भेटिएकी खोटाङ घर भई उर्लाबारी बसेर पढ्दै आएकी कमला आचार्यको घटनाले अहिले धेरैको ध्यान तानेको छ। कमला सम्बन्धी थुप्रैले त्यसबारे आफ्ना कुरा राखेका छन्, तर उनीहरू मध्ये केहीका कुरा मेल खाइता पनि हुने कतिपयका कुराहरू भने पत्याउनै नसकिने खालका पनि छन्। साथै अस्पतालमा कमलाले आफ्नी आन्टीसँग भएको कुरा पनि पत्याउन नसकिने खालको थियो। यसैबीच अहिले यो यसको बारेमा एउटा रहस्यमय घटना बाहिर नि आएको छ। त्यो रहस्यमय घटनाहरू तपाईँको माझ आज हामी लिएर आएका छौँ। यो रहस्यमय घटना हजुरको अगाडि लिनुभन्दा पहिले तपाईँहरू हामीहरूलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, अनि हाम्रो मेहनतलाई कदर गर्नुहुन्छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, किनकि हामीहरू यहाँबाट नियमित सत्य तथ्य खबर लिएर तपाईँहरू माझ आउने बाचा गर्छौँ। लागौँ अब रिपोर्ट विस्तारमा। वीरगन्जदेखि सुर्खेत जाँदै गरेको बस दाङको देउखुरी सिरहनिया दुर्घटना हुँदा 9 महिने शिशुको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते शिशुको उपचारका लागि कोहलपुर लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार भारतीय नागरिक असिर आलमका छोरा नानु आलमको मृत्यु भएको हो। शिशुको शवलाई कोहलपुरमा मेडिकल कलेजमा शवगृहमा राखिएको छ। बसमा सवार 8 जना मध्ये सबै घाइते छन्। घाइते हुनेमा पर्सा जिल्ला वीरगन्ज उपमहानगरपालिका 16 का 35 वर्षीय रतन साई, रौतहट 34 वर्षीय रामविनायक कुर्मी, भारत बिहारका 40 वर्षीय सन्तान खातुन, सोही ठाउँका निवासी एन्डिक आलग, सुर्खेतको फेरीगङ्गा 17 का दिलबहादुर छेत्री रहेका छन्। त्यस्तै बर्दिया गेरुवा गाउँपालिका 1 का 38 वर्षीय पूर्णप्रसाद पाण्डे, बाँकी कोहलपुर नगरपालिका 18 का 35 वर्षीय शान्ताओली, हुम्ला तातोपानी गाउँपालिका 7 का 45 वर्षीय धनबहादुर रावत र सोही ठाउँ बस्ने वर्ष 52 का गोर्खा रावत सामान्य घाइते भएका छन्। घाइते सबैको लमही अस्पतालमा उपचारपछि डिस्चार्ज भइसकेको प्रहरीले बताएका छन्। बसमा 20 जना यात्रु सवार थिए। प्रहरीका अनुसार बस अनियन्त्रित भएर 20 मिटर तल पुगेको थियो। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। वीरगन्जबाट सुर्खेत जाँदै गरेको NA 5P 206 नम्बरको बस आज बिहान 3:30 बजेतिर पूर्वपश्चिम राजमार्ग अन्तर्गत राप्ती गाउँपालिका वडा नम्बर 5 दुलही खोला नजिक दुर्घटना भएको थियो। यसैबीच कोरोना संक्रमण बढ्दै गएपछि विद्यालय बन्दको निर्णय गरेको सरकारले पुस 27 गतेदेखि नै विद्यालय बन्द हुने बताएको छ। सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले विज्ञप्ति जारी गरी पुस 27 गतेदेखि माघ 15 गतेसम्म विद्यालय बन्द हुने जानकारी दिएका छन्। यसअघि सोमबार COVID-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रले माघ 15 गतेसम्म विद्यालय बन्द गर्न आग्रह गर्ने निर्णय गरेको थियो। मन्त्रालयले विद्यार्थीलाई वैकल्पिक सिकाइसँग जोड्न मन्त्रालयले निर्देशन दिएको छ। विज्ञप्तिमा भनिएको छ, विदाको अवधिलाई सिकाइ सहजको निर्देशन 2077 गरेको व्यवस्था बमोजिम सिकाइमा आवश्यक सहजीकरण गर्न प्रबन्ध मिलाउनु छ। त्यस्तै विश्वविद्यालय शैक्षिक प्रतिष्ठानको पूर्व निर्धारित सेमेस्टर वार्षिक परीक्षाका कार्यक्रमहरू, जनसङ्ख्या र सुरक्षाको मापदण्डहरू पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। जेड आकारमा विद्यार्थीलाई बसाई व्यवस्थित गरी परीक्षा सञ्चालन गर्न मन्त्रालयले आग्रह गरेको छ। काठमाडौँका मीन भवन र बिजुली बजारमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। मीन भवनमा बागमती प्रदेश 02-031-7563 नम्बरको मोटरसाइकलले आइतबार साँझ 6:30 बजे ठक्कर दिँदा रामेश छापका 63 वर्षीय जीवनाथ गौतमको मृत्यु भएको छ। उनको उपचारका क्रममा सिभिल अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। गौतमलाई बाटो काट्ने क्रममा मोटरसाइकलले ठक्कर दिएको थियो। यसै गरी बिजुली बजारमा गएराती 11:30 बजे नम्बर नखुलेको टिप्परले ठक्कर दिँदा कालीकोटको पाला झर्ना घरबै भक्तपुरको 82 बस्दै आएका विपिन बिकको मृत्यु भएको छ। बिजुली बजारमा रहेको मायालु रोधी घरमा साथीहरूसँग मदिरा पिएर झगडा गरी भाग्ने क्रममा विपिनलाई सडकमा निस्केका थिए। त्यही बेला विपिनलाई
टिपरले ठक्कर दिएको र सिभिल अस्पतालमा उपचारक्रममा राति नै मृत्यु भएको महानगरी प्रहरीवृत्त बान नयाँ बानेश्वरले जानकारी दिएको छ। ठक्कर दिने टिप्परको नम्बर नखुलेको र खोजी कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। यसैबीच सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा सोमबार पनि धरना दिएको छ। नागरिक सङ्घर्ष समितिको अगुवाईमा संवैधानिक व्यवस्था अनुकूल तत्काल नागरिकताको व्यवस्था गर्न सरकारसँग माग गर्दै धरना दिएको हो। धरनामा बसेकाहरूले नागरिकताबाट आफूहरूलाई वञ्चित गरिएको विरोधमा धरना बस्नु परेको बताएका छन्। उनीहरूले सरकारले आफ्नो नागरिकता समेत आनागानी गरेर बनाउने भन्दै आपत्ति जनाएका छन्। राष्ट्रको पहिचानको रूपमा रहेको नागरिकता समेत नदिएर सरकारले नागरिकमाथि अमानवीय विहार गरेको गम्भीर आरोप छ। धरनामा सहभागी भएका हामी नेपाली बाबु आमाका सन्तान कहिलेसम्म नागरिक बन्नुपर्ने सरकार संविधान अनुसार नागरिकताको व्यवस्था गर भन्ने जस्ता प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपालमा नेपाली नागरिकता छोराछोरी समेत नागरिकता पाउन नसक्ने कतिपय अवस्थामा गएर नागरिक समेत नागरिकता पाएको तथ्य बाहिर आउने गरेको त त्यसको सुनवाई सरकारले नगरेको भनेर धरनामा बस्नेहरूको गुनासो छ। पुस 28 गते बोलाइएको प्रतिनिधि सभाको बैठक माघ 3 गतेसम्मका लागि सारिएको छ। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले आज सोमबार एक सूचना प्रकाशन गरी पुस 28 गते दिउँसो 1 बजे बस्ने बैठक विशेष कारणवश माघ 3 गते सोमबार दिउँसो 1 बजे बस्ने जानकारी गराएका हुन्। यसअघि पनि बैठक बस्दै नबसे स्थगित पुस 28 गते लागेको सारिएको थियो। यसअघि पनि माओवादी केन्द्रको महाधिवेशन चलिरहेको भन्दै स्थगित गर्न माग गरेपछि पुस 22 गतेका लागि सारिएको थियो। यसैबीच भारतको सर्वोच्च अदालतले प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षामा भएको लापरवाहीबारे पूर्व न्यायाधीशले नेतृत्वमा गठित समितिले छानबिन गर्ने बताएको छ। भारतको सर्वोच्च अदालतले पन्जाबको फ्युजलपुर भएको भ्रमणका क्रममा मोदीको सुरक्षामा देखिएको त्रुटिपूर्ण लापरवाहीबारे पूर्व न्यायाधीशको नेतृत्वमा रहेको एक समितिले छानबिन गर्ने बताएको छ। छानबिन समितिमा चण्डीगढ प्रहरीका महानिर्देशक, राष्ट्रिय अनुसन्धान एजेन्सीका महानिरीक्षक र जनरल इन्टेलिजेन्स ब्युरोका प्रमुख रासिटर एवं अतिरिक्त महानिर्देशक सदस्यको रूपमा रहने भारतीय समाचार माध्यमले जानकारी दिएको छ। गत बुधबार सडक मार्ग हुँदै पन्जाबको भ्रमण गर्ने क्रममा मोदी सहितको सवारी लश्कर 15 मिनटसम्म फ्लाइ ओभर अड्किएको थियो। पन्जाबको हुसेनावाल स्थित एक स्मारक जाने क्रममा किसानले गरेको प्रदर्शनका कारण मोदी चढेको गाडी 15 मिनटसम्म फ्लाइट ओभर रोकिएको थियो। पन्जाबमा यही फेब्रुअरी 14 गते नै एकै चरणमा विधानसभा चुनाव हुँदैछ। तर विधानसभा चुनावपछि मोदीको सुरक्षामा भएको लापरवाहीपछि भारतमा हङ्गामा मचाएको छ। त्यहाँको गृह मन्त्रालयले मोदी 15 मिनटसम्म फ्लाइओभर रोकिएको घटनाबारे राज्य सरकारसँग रिपोर्ट मागेको थियो। पन्जाब सरकारले समेत यस सम्बन्धमा उच्च स्तरीय समिति गठन गरिसकेको छ। विराटनगरको रानी नाकाबाट करिब 4 किलोमिटर दक्षिण रहेको भारतमा रहेको मिरगन्ज पुलबाट आवत जावत बन्द हुँदा विराटनगर भन्सारको राजस्व सङ्कलन प्रभावित भएको छ। पुल बन्द हुँदा विराटनगर नाका रुटका लागि आएका मालवाहक सवारी पुल पारि नै रोकेका छन्। मालवाहक सवारी रोकिँदा भन्सारको राजस्व सङ्कलन पनि प्रभावित बनेको छ। व्यवसायी लागत पनि बढेको छ। विराटनगर भन्सार कार्यालयका सूचना अधिकृत रामचन्द्र ढुङ्गानाका अनुसार विराटनगरबाट दैनिक 14 करोडभन्दा बढी राजस्व सङ्कलन हुँदै आएको थियो। बिहिबार यता धेरै दैनिक 1.5 करोडभन्दा बढी कम राजस्व सङ्कलन भएको उनले बताएका छन्। पुल बन्द भएका कारण राजस्व सङ्कलन प्रभावित भएको छ भने उनले मालवाहक सवारी पुल पारि जाम्छन्। विराटनगरको रानी भारतको जोगबनी नाका हुँदै भारतको बथानस्थित मिरगन्ज पुलबाट आवत जावत बन्द हुँदा व्यवसायीको ढुवानी खर्च पनि बढेको उद्योगी राजेन्द्र राउतले बताउँछन्। परमान खोलाको मिरगन्ज पुल भाँसिएपछि भारतीय पक्षले बिहिबार दिउँसोबाट ठुला सवारी साधनको आवत जावत रोक लगाएको छ। मालवाहक सवारी साधन भारततर्फ नै रोकिँदा व्यवसायीले आर्थिक नोक्सानी भोग्नु परेको नेपाल उद्योग वाणिज्य महासङ्घका प्रदेश एकका वरिष्ठ उपाध्यक्ष रहेका राउतले बताएका छन्। उनले भने मिरगन्ज पुल भाँसिँदा व्यवसायीले नोक्सानी बिहोर्नु परेको छ। अब यस्तो विकल्प तत्काल खोज्नुपर्छ। पुल मार्फत हुने आवत जावत ठप्प हुँदा मोरङ सुनसरी आर्थिक कोरिडोरको पनि भित्र नै खाद्यान्न दैनिक उपभोग्य वस्तु पेट्रोलियम पदार्थ
औषधिजन्य सामग्री बोकेका सवारी साधन रुखीको मोरङ व्यवसाय सङ्घका अध्यक्ष प्रकाश मुन्द्राले बताएका छन्। आयात निर्यात सहज नभए औद्योगिक व्यवसाय प्रदर्शनका माल सामानहरू अभाव सिर्जना हुने अवस्था रहेको व्यवसायीहरू बताउँछन्।